यो त अति भयो। यसले त अब हामी कहिल्यै पनि उँभो लाग्दैनौँ। यसले त अपराधी तस्करहरू मात्र जन्माउने भए अब यो सही हुने छैन। अब हामीले साच्चीकै जुन हामीले चुनावको बेलामा भोट माग्दाखेरि जुन कसम खाएका छौँ, ब्युरोक्रेट्स, पुलिस अफिसर, जुडिसियरी, पोलिटिसियनहरूले शपथ लिँदाखेरि जुन कसम खाएका छौँ त्यो अनुसार जनताहरूलाई सर्भिस डेलिभरी दिनुपर्छ। नत्र मातृभूमिको लागि कसम खाएर 3 करोड नेपालीहरूलाई शिरमा राखेर हामी काम गरौँ। देशको सीमाहरू मिचिएको छ, कोही पनि बोल्दैनन्, बोले जस्तो गर्छन्, कन्टिन्युटी छैन, अति भयो। अब देशले अब यो अफोर्ड गर्न सक्दैन, 3 करोड नेपालीले अफोर्ड गर्न सक्दैन। देश अपराधी लागु औषध तस्करहरूको ट्रान्जिट पोइन्ट भइसकेको छ। यसम्यान र यस वुमनको मात्र यहाँ खोज तलास हुन्छ। अनि यस्ता व्यक्तित्वहरूबाट हामीले के आशा गर्ने, के अपेक्षा गर्ने? तपाईहरूलाई भ्रष्टाचार नगरिकन, मेजोरिटीलाई भ्रष्टाचार नगरिकन तपाईहरूलाई निन्द्रा लाग्दैन, त्यो हामीलाई थाहा छ। तपाईहरूमा हेल्दी एटिच्युड छैन, सिक एटिच्युड छ भने त्यो पनि हामीलाई थाहा छ। तर हामी तपाईहरूलाई अलर्ट गराउन चाहन्छौँ, तपाईहरू सुध्रिनुहोस्। यदि सुध्रिनु भएन भने 77 जिल्लाका मधेस, तराई, पहाड, हिमाल, विदेशमा बसेका नेपालीहरू शान्तिपूर्वक ढङ्गबाट सडकमा उत्रिनेछन् र तपाईहरूलाई औला खडाउनेछन्। तपाईहरूले गरेको बेमानीहरू, बदमाशीहरू, बेबिचारीहरू, नेपाली जनताहरूलाई म तपाईहरूको सेवा गर्छु, तपाईहरूलाई न्याय दिन्छु, तपाईहरूलाई सुशासन दिन्छु भनेर हामीलाई भन्ने हाम्रा पोलिटिकल लिडर, सोसियल लिडर, पुलिसका लिडर, मिलिट्रीका लिडर, जुडिसियरीका लिडर सबैले धेरै जसोले हामीलाई धोका दिए, हामीलाई झुक्काए। हामीले सोचे अनुसारको हामीले न्याय पाएनौँ। सर्भिस डेलिभरी राम्रो हुन सकेन। भ्रष्टाचार संस्थागत भयो, सिस्टमेटिक भयो, ट्रान्सपेरेन्सी भएन, इफिसियन्सी भएन, जनताको पार्टिसिपेसन भएन, कन्सेन्सस ओरिएन्टेड भएन। यो देशको सेवा नेपाल आमालाई सम्झेर ट्रान्सपेरेन्ट रूपमा, इमानदारिताका साथ, इन्टिग्रिटी, विल पावर का साथ तपाईहरुको सामुन्ने उपस्थित हामी हुनेछौँ। तपाईहरुले साथ दिनु। सोशल जस्टिस, इन्क्लुसिभिटी का कुराहरू, मेन पिलरहरू संविधानका हामीहरूले चाहिँ पायौँ। तर के संविधानमा लेखिएको, कानुनमा लेखिएको कुराहरू के सबै अप्लाई भएका छन्, प्र्याक्टिस भएका छन्, लागू भएका छन्? सबैलाई समान रूपले लागू भएको छ कि धनीलाई चाहिँ गरिबलाई ऐनको हिसाबले लागू भएको छ? यसलाई हामीले विश्लेषण गर्यौं। विश्लेषण गर्दाखेरि हामीले के पायौं भने सुरुदेखि नै 2007 सालदेखिको विश्लेषण गर्दाखेरि 7 साल, 15 साल, 17 साल, 46 साल, 62, 63 सालहरूको गर्दाखेरि हामीले के पायौं भने देशमा परिवर्तनहरू भए, देशमा नयाँ नयाँ कानुनहरू आए, संविधान आयो, तर त्यसलाई प्रोपरली अप्लाई गर्ने, एप्लिकेसन गर्ने, प्र्याक्टिस गर्ने व्यक्तित्वहरू हामीले पाएनौँ। र यसबाट हामी सम्पूर्ण 3 करोड नेपाली जनताहरू प्रताडित भयौँ। हामीले हेर्यौं, हामीले देख्यौं विभिन्न काण्डहरू। अहिलेका लेटेस्ट काण्डहरू मात्र हेर्ने हो भने ललिता जग्गा प्रकरण, व्हाइट बडी, 33 किलो सुन, 4G,
सेक्युरिटी प्रिन्टिङ प्रेस, एनसेल काण्ड, सिएस काण्ड, विभिन्न काण्डहरू हामीले सुन्यौँ। यी काण्डहरूमा हामीले के देख्यौँ भने यो देशमा जसले रुल गरिरहेका छन्, जसले नेपाली जनताहरूलाई म तपाईहरूको सेवा गर्छु, तपाईहरूलाई न्याय दिन्छु, तपाईहरूलाई सुशासन दिन्छु भनेर हामीलाई भन्ने हाम्रा पोलिटिकल लिडर, सोसियल लिडर, पुलिसका लिडर, मिलिट्रीका लिडर, जुडिसियरीका लिडर सबैले धेरै जसोले हामीलाई धोका दिए, हामीलाई झुक्काए। हामीले सोचे अनुसारको हामीले न्याय पाएनौँ। सर्भिस डेलिभरी राम्रो हुन सकेन, भ्रष्टाचार संस्थागत भयो, सिस्टमेटिक भयो, ट्रान्सपेरेन्सी भएन, इफिसियन्सी भएन, जनताको पार्टिसिपेसन भएन, कन्सेन्सस ओरिएन्टेड भएन। अनि बाध्य भएर हामीहरू बुझेका विभिन्न क्षेत्रमा आफ्नो अनुभव भएका र सेवा गरेका टेस्टेड मान्छेहरू बीच हामीले छलफल गर्यौँ। यो त अति भयो, यसले त अब हामी कहिल्यै पनि उँभो लाग्दैनौँ। यसले त अपराधी तस्करहरू मात्र जन्माउने भए, यसले गरिब र धनीको खाडल बढाउने भयो, यसले नेपालका जनताहरू विदेशी नै भए। अहिलेको जुन किसिमको तरिकाले हाम्रा दिदीबहिनी चेलीबेटीहरू विदेशी नै भए, अब यो सही हुने छैन। अब हामीले साँच्चीकै जुन हामीले चुनावको बेलामा भोट माग्दाखेरि जुन कसम खाएका छौँ, ब्युरोक्रेट्स, पुलिस अफिसर, जुडिसियरी, पोलिटिसियनहरूले शपथ लिँदाखेरि जुन कसम खाएका छौँ, त्यो अनुसार जनताहरूलाई सर्भिस डेलिभरी दिनुपर्छ, नत्र सधैँ घाँटेको घाँटे हुन्छ भनेर यसमा आवाज नउठाउनुपर्छ भनेर हामीले छलफल गऱ्यौँ। र आज तपाईँहरूको सामुन्ने यो अभियानको शुभारम्भ गर्दैछौँ। यदि देशमा सुशासन भएको भए, देशमा भ्रष्टाचार इन्स्टिट्युसनलाइज नभएको भए, नातावाद कृपावाद नभएको भए, भागबण्डा शोषण यदि नभएको भए हामी तपाईँहरूको सामुन्ने यो अभियानमा आउँदैन थियो। अति भयो। अब देशले अब यो अफोर्ड गर्न सक्दैन, 3 करोड नेपालीले अफोर्ड गर्न सक्दैन भनेपछि हामी तपाईँहरूको सामुन्ने तपाईँहरूलाई अझ सेन्सिटाइज गर्नको लागि, तपाईँहरू 3 करोड नेपालीलाई अझ अवेर गर्नको लागि र तपाईँहरूको विवेक बन्धक नबनाउन सही भन्नको लागि हामी तपाईँहरूको सामुन्ने उपस्थित भएका छौँ। आउनुहोस्, हातेमालो गरौँ। यो नेपाली यो मातृभूमिको लागि हामी आफ्नो क्षेत्रबाट कसम खाएर 3 करोड नेपालीहरूलाई शिरमा राखेर हामी काम गरौँ। देशको सीमाहरू मिचिएको छ, कोही पनि बोल्दैन, बोले जस्तो गर्छन्, कन्टिन्युटी छैन, राष्ट्रियतामा चाहिँ क्वेसन मार्क आइसकेको छ। विदेशमा जाँदाखेरि हामीलाई हेर्ने विदेशीहरूले हेर्ने दृष्टिकोण अर्कै छ। देश अपराधी लागु औषध तस्करहरूको ट्रान्जिट पोइन्ट भइसकेको छ। यसम्यान र यस वुमनको मात्र यहाँ खोज तलास हुन्छ। अनि यस्ता व्यक्तित्वहरूबाट हामीले के आशा गर्ने, के अपेक्षा गर्ने? हामी भन्छौँ जो मान्छे अहिले पोजिसनमा हुनुहुन्छ, अझ पनि तपाईँहरू सुध्रिनुहोस्। हामीलाई थाहा छ मेजोरिटी तपाईँहरू एडिक्टेड हुनुहुन्छ। तपाईँहरूलाई भ्रष्टाचार नगरिकन
मेजोरिटीलाई भ्रष्टाचार नगरिकन तपाईहरुलाई निन्द्रा लाग्दैन, त्यो हामीलाई थाहा छ। तपाईहरुमा हेल्दी एटिट्युड छैन, सिक एटिट्युड छ भने त्यो पनि हामीलाई थाहा छ। तर हामी तपाईहरुलाई अलर्ट गराउन चाहन्छौँ, तपाईहरु सुध्रिनुहोस्। यदि सुध्रिनु भएन भने 77 जिल्लाका मधेस, तराई, पहाड, हिमाल, विदेशमा बसेका नेपालीहरू शान्तिपूर्वक ढङ्गबाट सडकमा उत्रिनेछन् र तपाईहरुलाई औला खडाउनेछन् र सम्पूर्ण तपाईहरुले गरेको बेइमानीहरू, बदमाशीहरू, बेविचारीहरूलाई विश्व सामुन्ने राख्नेछन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुलाई म मेरो सम्पूर्ण यो टिमको तर्फबाट आह्वान गर्न चाहन्छु। जो यसमा इन्भल्भ हुनुहुन्छ, जो अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुन्छ, तपाईहरुलाई भन्छु, सबभन्दा पहिला तपाई हामी सुध्रिनुपर्छ। तपाई हामी सुध्रिसकेपछि अरूलाई सुध्रिनुहोस् भन्न हामी सुहाउँछ। यदि तपाई हामी सुध्रिदैनौँ, यदि तपाईहरु हामीमा यदि व्यक्तिगत स्वार्थ छ, केही आशा छ, केही लोभ छ भने तपाईहरु यो अभियानमा नआउनुहोस्। 3 करोड नेपालीलाई केही गर्छु भन्ने तपाईहरुमा चाहिँ छातीमा हात राखेर तपाईहरु कसम खानुहुन्छ भने आउनुहोस्, हातेमालो गरौँ, यो देशलाई ट्रान्सफर्म गरौँ। पोलिटिकल ट्रान्सफर्म, सोशल ट्रान्सफर्म, इकोनोमिक ट्रान्सफर्म हामी गर्न सक्छौँ। इकोनोमिक ट्रान्सफर्म हामी गर्न सक्छौँ। मलाई त कहिलेकाहीँ यस्तो पीडा हुन्छ, गाउँको 77 जिल्लाहरू घुम्छु। 77 जिल्ला घुम्दाखेरि त्यो एउटा कर्णाली अञ्चलको त्यो एउटा बालक, त्यो आमा, त्यो दाई, त्यो मधेसको, त्यो तराईको त्यो गरिब एउटा चाहिँ किसानको छोराछोरीहरू देख्छु। उहाँहरू स्टन्टेड देख्छु। उहाँहरूले प्रोपर शिक्षा पाउनु भएको छैन, उहाँहरूले पोषण पाउनु भएको छैन। राज्यले दिनुपर्ने शिक्षा स्वास्थ्यबाट उहाँहरू वञ्चित हुनुहुन्छ। तर हेर्छु जो पावरमा हुनु भएको छ, तपाईहरुको जिउ हेर्छु, ढाल हेर्छु र कहिलेकाहीँ म कम्पेयर गर्छु तपाई र नर्थ कोरियाको त्यो एउटा चाहिँ किम जोङ उनमा केही पनि फरक छैन। तपाईहरुमा ओबेसिटी छ, तपाईहरुमा, तर त्यो नेपाली जनता, कर्णाली र तराईको मधेसको त्यो गरिब किसानको छोरोहरू हेर्नुहोस्, स्कुल जान सकेका छैन। कस्तो दुर्भाग्य, तपाईहरुलाई कस्तो लाज नलाग्ने। अब म धेरै तपाईहरुको समय म लिन चाहन्न र अन्तमा 3 करोड नेपाली जनताहरूको सामुन्ने यो रोस्टमबाट र नेपाल आमालाई सम्झेर 29 वर्ष प्रहरी जवानको हैसियतले काम गरे। तपाईहरुले जति मौका दिनुहुन्छ यो देशको सेवा, नेपाल आमालाई सम्झेर ट्रान्सपेरेन्ट रूपमा, इमानदारीताका साथ, इंटीग्रिटी, विल पावर का साथ तपाईहरुको सामुन्ने उपस्थित हामी हुनेछौँ। तपाईहरुले साथ दिनुहोस् र आजको यस समारोह म तपाईहरुलाई पुनः एकताल धन्यवाद दिँदै र यसमा इन्भल्भ युवाहरू को युवाहरू हुनुहुन्छ, मलाई लाग्छ यसमा 100 ग्रुपका युवाहरू पनि असाध्यै एक्टिभली लाग्नु भएको छ। तपाईहरुलाई पनि एकदम तपाईहरुको आभार व्यक्त गर्न चाहन्छु।